हेलो नमस्ते एभ्रिवान, स्वागत छ तपाईहरुलाई नेपाल अनलाइन स्कुलमा। म हुँ असीम तारा पाठक नारायणघाट नेपालबाट र तपाईहरु सिक्दै हुनुहुन्छ सी प्रोग्रामिङ। हामीले पहिला सिकेको थियौं अपरेटरको बारेमा, दुई किसिमको अपरेटरको बारेमा हामीले सिकेको थियौं र मैले केही टास्कहरु पनि दिएको थिएँ तपाईहरुलाई। ओके, तपाईहरुमा केहीले गर्नुभयो होला, केही कन्फ्युज हुनुभयो होला हल्का, वा आउटपुट सही आएन होला। ओके, यसको चाहिँ म सोलुसन दिँदै छु है त तपाईहरुलाई। ओके, यो चाहिँ टास्क 1 को सोलुसन। तपाईहरुले भिडियो पज गरेर चेक गर्न सक्नुहुन्छ वा सबैको आफ्नो आफ्नो लजिक हुन सक्छ, त्यो चाहिँ अलिकति डिफरेन्ट हुन सक्छ। सो एरर आएको भए चाहिँ, आउटपुट करेक्ट आएको भए चाहिँ र प्रोग्राम हल्का फरक भएको भए चाहिँ तपाईहरुले आफ्नै प्रोग्राम गर्नुस्, त्यो तपाईहरुको आफ्नै आइडिया हो। र यदि केही एरर आएको छ भने चाहिँ यो प्रोग्राम हेरेर सार्न सक्नुहुन्छ। ओके, भिडियो पज गरेर तपाईहरुले हेर्न सक्नुहुन्छ। अब टास्क 2 मा जाउँ। यो 1.2 टास्क 2 को यो छ सोलुसन। ओके, अब टास्क 3 को। ओके, नाउ अब हामी आजको टपिक स्टार्ट गरौँ। आजको टपिक हामी अपरेटरबाटै कन्टिन्यू गर्छौं र आज केही नयाँ राम्रो मजेदार प्रब्लम स्टेटमेन्टहरु छ। हामीसँग प्रब्लमहरु छ र प्रोग्रामिङ भनेकै प्रब्लम सल्भ गर्नु हो। सो हामी प्रब्लम पनि सल्भ गर्छौं आज केही। ओके, सुरुमा तेस्रो नम्बरमा चाहिँ आउँछ अब असाइनमेन्ट अपरेटर। असाइनमेन्ट अपरेटर भनेको चाहिँ हामीले कुनै पनि भ्यालुलाई चाहिँ असाइन गरेर त्यसको भ्यालु चेन्ज गर्दाखेरि युज गर्ने अपरेटर हो। यसमा मेन 1 2 3 4 5 6 वटा अपरेटरहरु हुन्छ। सुरुमा छ इक्वल्स टु। हामीले a इक्वल्स टु b एउटा एक्जाम्पल दियो भने यसको मिनिङ भनेको चाहिँ a इक्वल्स टु b नै। हामीले स्वैप गरेको थियौं एउटा प्रोग्राम, त्यहाँनिर हामीले युज गर्थ्यौं नि c इक्वल टु a इक्वल टु b इक्वल टु c भनेर हो। यो चाहिँ हामीले यो अपरेटरसँग हामी पहिलेदेखि चिनजान रहेछ। अब यो अपरेटर हेरौँ है त। यो अपरेटर प्लस इक्वल्स टु, यसलाई हामीले युज गर्दाखेरि चाहिँ a प्लस इक्वल्स टु b भनेर युज गर्छौं। यसको मिनिङ चाहिँ के हो भन्दाखेरि a इक्वल्स टु a प्लस b, a मै a र b को भ्यालु जोड दिने, a इक्वल्स टु a प्लस b गर्दै। अब योसँग पनि हामी पहिलेदेखि फ्यामिलियर छौं। हामीले स्वैप वाला प्रोग्राम गरेको थियौं नि विथआउट युजिङ थर्ड भेरिएबल हो, त्यहाँ पनि हामीले यो युज गरेको छौं। एउटै भेरिएबलमा त्यो भेरिएबलको पहिलाको भ्यालु र अर्को भेरिएबलको भ्यालु जोडेर राखेको। म चाहिँ यसलाई जुम गरिदिन्छु हजुरहरुलाई हेर्न डिफिकल्ट भएको छ भने, सानो भएको छ भने। अर्को भनेको माइनस इक्वल्स टु र हामीले यसलाई युज गर्दाखेरि a माइनस इक्वल्स टु b। यसको मिनिङ हो a इक्वल्स टु a माइनस b। योसँग पनि हामी पहिल्यै फ्यामिलियर छौं, हामीले स्वैप वाला प्रोग्राममा यो युज गरेको छौं। र अर्को छ मल्टिप्लाई इक्वल्स टु a मल्टिप्लाई इक्वल्स टु b, मतलब a इक्वल्स टु a मल्टिप्लाई b। हामीले चाहिँ यो लेखे पनि मिल्छ, तर सजिलोको लागि चाहिँ यो लेख्छौं के कुनै कुनै बेला प्रोग्रामिङमा। सो यो लेख्दा हामी यस्तो यस्तो एक्सप्रेसन लेख्दाखेरि चाहिँ हल्का कन्फ्युज हुन्छ भने चाहिँ हामीले आरामले यो लेख्न पाउँछौं। कुनै पनि कम्पल्सरी छैन, यो चाहिँ जस्ट अपरेटरको एक्जाम्पल हो। र यो डिभाइडले चाहिँ a डिभाइड इक्वल्स टु b, मतलब a इक्वल्स टु a डिभाइड बाइ b। र यहाँ मोडुलस इक्वल्स टु छ, यो a मोडुलस इक्वल्स टु b भनेको a इक्वल्स टु a मोडुलस b। सो यो असाइनमेन्ट अपरेटर चाहिँ बुझिहाल्नु भयो होला, हामीले पहिला पनि युज गरेको छौं, त्यही भएर हामीसँग पहिलेदेखि चिनजान थियो असाइनमेन्ट अपरेटरको। भेटेर खुसी लाग्यो फेरि हैन। ओके, नाउ अब रिलेसनल अपरेटर्स। अब रिलेसनल अपरेटर्स भनेको चाहिँ के हो भन्दाखेरि रिलेसनल अपरेटर चेक्स द रिलेशनशिप बिट्विन टु ऑपरेंड्स। इफ रिलेशन इज ट्रू it returns 1, if the relation is false it returns value 0. रिलेसनल अपरेटर्स आर यूजिङ डिसिजन मेकिङ इन लुप्स। यसको मतलब चाहिँ रिलेसनल अपरेटरले चाहिँ कुनै पनि अपरेन्डको रिलेसन चेक गर्छ भन्नु खोजेको। अपरेन्ड भनेको चाहिँ जस्तो यहाँ a र b छ नि,
यसलाई अपरेन्ड भन्छ र यो बिचमा प्लस छ यसलाई अपरेटर भन्छ। सो अपरेसनमा युज हुने दुईटा भेरिएबललाई वा दुईटा भ्यालुलाई चाहिँ हामीले अपरेन्ड्स भनेर भनिन्छ, जसलाई चाहिँ अपरेटरले अपरेट गरेर अपरेसन गर्ने काम गर्छ। ओके ओके, अब यो रिलेसनल अपरेटरमा के रहेछ, कतिवटा रहेछ हेरौँ है त। 1 2 3 4 5 यतानी छ 6। ओके, यो अब कस्तो छ भन्दाखेरि यहाँ दुईटा इक्वल्स टु छ। यसको मिनिङ भनेको चाहिँ इक्वल्स टु ए इक्वल्स टु बी र ए इक्वल्स टु बी को भ्यालु चाहिँ फरक हुन्छ। हामीले यहाँ ए इक्वल्स टु बी भनेर लेख्यौँ भने चाहिँ अबको ए को भ्यालु चाहिँ बी को भ्यालु हो भन्न खोजेको। तर अब हामीले इक्वल्स टु दियो भने चाहिँ हामीले चाहिँ यो रिलेसनसिप क्रिएट गर्दैछौँ दुईटा भेरिएबलमा, दुईटा अपरेन्ड्समा। इक्जाम्पललाई हेरौँ त। 5 इक्वल्स टु 3। अब यो 5 इक्वल्स टु 3 भनेको 5 चाहिँ 3 हो भन्न खोजेको हो त होइन नि। सो यसले चाहिँ के दिन्छ भन्दाखेरि 0 दिन्छ, इज इभ्यालुएटेड टु 0। यहाँ भनेछ नि सुरुमा यसको डिफिनेसनमा, इफ द रिलेसनसिप इज ट्रु, यदि करेक्ट छ भने 1 दिन्छ, रिटर्न्स 1, नत्र चाहिँ फल्स छ भने रिटर्न्स 0। अब यसले चाहिँ 0 दियो किनभने 5 भनेको 3 हो त होइन नि। जस्तो अब यहाँ 5 इक्वल्स टु 5 भएको भए चाहिँ यहाँ बल्ल 1 हुन्थ्यो, किनभने 5 भनेको 5 भयो हो कि होइन। तर यहाँ के थियो 3 थियो, 5 भनेको 3 हो त होइन नि। सो यो 0 भयो। अब आउँछ ग्रेटर देन। हामीले म्याथमा नि पढेछौँ होला यो ग्रेटर देन त अवश्य। ओके, यो ग्रेटर देन साइन चाहिँ यसरी युज हुन्छ, यसरी रिलेसन बनाउँछ। अब 5 इज ग्रेटर देन 3, 5 त 3 भन्दा ठुलो हो र ठुलो भइसकेपछि ट्रु भयो। यस 5 इज ग्रेटर देन 3, यसले अब 1 आउटपुट दिने भयो। यहाँ पहिला भनेको जसरी हेर्नुहोस्, रिलेसन इज ट्रु, इफ द रिलेसन इज ट्रु इट रिटर्न्स 1। यो सही हो, त्यही भएर यसले 1 हामीलाई दिन्छ, 1 रिटर्न गर्छ। अब लेस देन, यो पनि हामीले म्याथमा पढेछौँ। अब लेस देनमा चाहिँ हेर्नु है त, 5 इज लेस देन 3 हो त होइन नि। त्यही भएर चाहिँ 0 दियो, फल्स, यो होइन, यो रङ हो। 5 चाहिँ 3 भन्दा सानो होइन। अनि त्यसपछि यो चाहिँ सबैलाई थाहा छ है, फेरि मैले यस्तो ठुलो सरले 5 चाहिँ 3 भन्दा सानो हो भनेर भन्न पर्दैन होइन र। ओके, अब त्यसपछि चाहिँ यहाँ छ एक्सक्लेमेसन साइन इज इक्वल्स टु छ। यो एक्सक्लेमेसनलाई चाहिँ हामीले चाहिँ नट पनि भन्छ क्या, NOT, नट भनेर। यो चाहिँ अब हामीले एकछिनमा पढ्छौँ। अनि यहाँ इक्वल्स टु दिएछ। सुरुमा चाहिँ हेर्नु त हामीले माथि चाहिँ दुईटा इक्वल्स टु भनेको इक्वल टु भयो। अब नट इक्वल्स टुको लागि चाहिँ एक्सक्लेमेसन अनि इक्वल्स टु होइन भन्न खोजेको, नट इक्वल्स टु भनेर। अब यहाँ 5 इज नट इक्वल्स टु 3, यो चाहिँ 1 आउँछ किनभने यो ट्रु हो, 5 चाहिँ 3 सँग इक्वल छैन भनेर। हामीले यहाँ सुरुमा 5 3 सँग इक्वल छ, 5 र 3 बराबर हो भनेको होइन नि, तर त्यही भएर यो 0 आयो। र यहाँनिर चाहिँ 5 र 3 बराबर होइन भनेर लेख्यो हामीले, नट इक्वल्स टु भनेर। यो ट्रु हो, ध्रुव सत्य हो कि होइन। ओके, अनि त्यसपछि चाहिँ अब अर्को छ यो ग्रेटर देन र इक्वल्स टु, ग्रेटर देन ओर इक्वल्स टु। यो चाहिँ हामीले म्याथमा पनि पढेको हुन्छ नि, एउटा लाइन खालको बनाउँदाखेरि। सरी, मलाई त्यो टपिकको नाम चाहिँ ठ्याक्कै याद भएन, तर हामीले यो म्याथमा पनि युज गरेको हुन्छ है कहिले कहिले। त्यो बेला चाहिँ हामीले ग्रेटर देनको मुनिपट्टि एउटा इक्वल्स टुको लागि एउटा लाइन मात्र लेख्थ्यौँ। तर कम्प्युटरमा त कुनै पनि किबोर्डमा त्यस्तो अब छैन कि, त्यही भएर चाहिँ हामीले ग्रेटर देन अनि इक्वल्स टु बल्ल लेख्छौँ। फेरि यो इक्वल्स टु लेखेर ग्रेटर देन लेख्यो भने चाहिँ बिग्रिन्छ। र यो माथिकोमा पनि ए इक्वल्स टु माइनस बी लेख्दाखेरि चाहिँ ए माइनस बी भनेर चाहिँ मानिन्न है। ओके,
यो ग्रेटर देन ओर इक्वल्स टू भने कस्तो भन्दाखेरि चाहिँ 5 इज ग्रेटर देन ओर इक्वल्स टू 3 मा युज गर्दाखेरि चाहिँ 5 चाहिँ 3 भन्दा ठुलो छ वा बराबर छ मतलब ट्रू हो बराबर त छैन तर ठुलो त छ नि ठुलो वा बराबरमा एउटा त छ दुईटामा एउटा भएपछि यो ट्रू भयो तर यहाँनिर चाहिँ अब फेरि यसरी यो इक्वल्स टू हटाइदिने मात्र भए पनि ट्रू नै हुन्छ तर इक्वल्स टू मात्र राख्दाखेरि चाहिँ सरी इक्वल्स टू मात्र राख्दाखेरि चाहिँ यो फल्स हुन जान्छ अघि माथि जसरी तर प्रोग्रामिङमा यसको मिनिङ के छ बिग्रिन्छ हो कि हैन हामीले के पढेछौँ इक्वल्स टू भनेको दुईटा आयो इक्वल्स टू हो मैले चेक गर्नको लागि अहिले सोधेको एउटा मात्र इक्वल्स टू लेखेर ओके ओके यो के थियो ग्रेटर देन ओर इक्वल्स टू यो भनेको चाहिँ ट्रू सरी ओके ल अब अर्को चाहिँ छ ठुलो वा बराबर भनेपछि अब सानो वा बराबर पनि त हुन सक्छ नि त्यही भएर अर्को एउटा अपरेटर छ लेस देन ओर इक्वल्स टू यो चाहिँ 5 इज लेस देन ओर इक्वल्स टू 3 मतलब 5 चाहिँ 3 भन्दा सानो छ वा बराबर छ भन्न खोजेको यो त फल्स भयो रङ भयो किनभने न 5 चाहिँ 3 भन्दा सानो हो न 5 र 3 बराबर हो एउटा पनि सत्य होइन त्यही भएर फल्स दियो दुईटामा एउटा चिज चाहिँ सत्य भएको भए चाहिँ यसले ट्रू दिन्थ्यो सो यो भयो रिलेसनल अपरेटर्स अब जाउँ हामीले चाहिँ अब यो अपरेटर्सहरू कसरी युज गर्छौँ चाहिँ हामीले प्रोग्राममा गर्छौँ है त अहिले वा अझ अहिले अलिकति गाह्रो हुने तरिकाले लायो भने चाहिँ अझ पछि पनि गर्न सक्छौँ ओके र पहिलाको हाम्रो अझ एउटा प्रोग्राम पनि छ हामीले क्यारेक्टरको प्रोग्राम गरेको छैनौँ नि होइन र हामीले यो क्यारेक्टर र यो बुलियन युज गरेर चाहिँ एउटा प्रोग्राम गरेको छैनौँ है त हामीले त्यो पनि आज गर्ने आज चाहिँ धेरै प्रोग्राम गर्ने आज मजा आउँछ बल्ल चाहिँ ओके अर्को छ लजिकल अपरेटर लजिकल अपरेटर भनेको चाहिँ is an expression containing logical operator returns either 0 or 1 depending upon whether expression is true or false यो पनि true or false कै बेसमा सत्य हो या सत्य होइनको बेसमै 0 वा 1 दिन्छ हामीलाई सत्य हो भने 1 नत्र 0 ओके अब यसमा चाहिँ एन्ड भनेर हुन्छ अब हामीले बुलियन अलजेब्रा पढेको छौँ 11 12 मा भने चाहिँ यो एन्ड भनेको लजिकल एन्ड भनेको के हो भन्ने थाहा हुन्छ नपढेको छौँ भने चिन्ता नगर्नुस् म अहिले सिकाउँछु ओके लजिकल एन्ड भनेको कस्तो हो भन्दाखेरि चाहिँ यहाँनिर मैले एउटा इक्जाम्पल दिँदाखेरि चाहिँ एन्ड भनेको कस्तो भन्दाखेरि चाहिँ लजिकल एन्ड भनेको मल्टिप्लाईले जनाउँछ सरी है मैले यो माउसले युज गरेछु त्यही भएर अलि राम्रो नलेखेला ओके अनि त्यसपछि चाहिँ अब अलिकति इरेजर बढाइदिउँ ओके मेरो किबोर्डमा कहाँ पुग्यो ओके ल लजिकल एन्ड भनेको चाहिँ हामीले यसलाई एन्ड भनेर मानिन्छ अब यसले के काम गर्छ भन्दाखेरि चाहिँ यदि ट्रू छ भने ट्रूलाई लजिकल एन्डले मतलब मल्टिप्लाई ले अपरेट गर्दाखेरि यसले आउटपुट पनि ट्रू नै दिन्छ मतलब 1 अनि ट्रू र फल्स मतलब 1 एन्ड 0 छ भने यसले हामीलाई फल्स दिन्छ अनि फेरि फल्स र ट्रू छ भने मतलब 0 एन्ड 1 छ भने यसले पनि फेरि हामीलाई फल्स नै दिन्छ र फल्स सरी यो अलि राम्रोसँग बुझ्दैन यो 0 ओके 0 र 0 मतलब फल्स एन्ड फल्स छ भने पनि हामीलाई यसले फल्स नै दिन्छ मतलब यो एन्डले सरी यो प्रोग्राम भयो यो एन्डले चाहिँ हामीलाई
यदि ट्रु छ भने मात्र दुईटै भ्यालु दुईटै अपरेन्ड ट्रु छ भने मात्र दुईटै अपरेसन ट्रु छ भने मात्र हामीलाई ट्रु दिने भयो नत्र फल्स दिने भयो ओके अब और मतलब चाहिँ लोजिकल प्लस साइनले यसलाई जनाउँछ यो चाहिँ दुईटा यस्तो यो हाम्रो नेपालीमा पूर्ण विराम भन्छ नि हो त्यस्तो खालको साइनले दिन्छ यसलाई चाहिँ यसको लागि चाहिँ शिफ्ट अनि इन्टरमाथिको ब्याकस्ल्यास छ नि त्यसमा छ के शिफ्ट र यो शिफ्ट र इन्टरमाथिको त्यो की थिचिसकेपछि चाहिँ यस्तो दरको आउँछ ओके यसलाई चाहिँ हामीले लोजिकल प्लस मानेर गरिन्छ अब यसको अपरेसन चाहिँ कस्तो हुन्छ भन्दाखेरि यसमा चाहिँ अब यो प्लस भयो यो प्लसले चाहिँ के गर्छ भन्दाखेरि यदि दुईटामा एउटा ट्रु हुने बित्तिकै यसले ट्रु दिइहाल्छ अघिको एन्डले चाहिँ दुईटामा एउटा फल्स हुने बित्तिकै हामीलाई दुईटामा एउटा फल्स हुने बित्तिकै हामीलाई फल्स दिएको थियो तर यसले चाहिँ दुईटामा एउटा ट्रु हुने बित्तिकै हामीलाई ट्रु दिइहाल्छ जस्तो अब यो 1 + 1 मतलब 1 और 1 मतलब ट्रु और ट्रु यसले 1 नै दिने भयो ट्रु और फल्स ट्रु नै दिने भयो फेरि यो भने 0 भने फल्स 1 भने ट्रु फल्स और ट्रु यसले पनि 1 नै दिने भयो बट फल्स एन्ड फल्स भइसकेपछि चाहिँ यसले 0 दिन्छ किनभने यसमा एउटा पनि ट्रु छैन सो यसले फल्स चाहिँ दिने भयो अघि चाहिँ हामीले एन्ड युज गर्दाखेरि चाहिँ 1 र 1 मतलब ट्रु एन्ड ट्रु भयो भने बल्ल ट्रु दिएको थियो बाँकीको सबैमा फल्स दिएको थियो अब यो अरले चाहिँ दुईटा फल्स भयो भने मात्र फल्स दिन्छ नत्र सबैमा ट्रु दिने भयो ओके अनि यो भने नट अघि हामीले गरेको थियौं नि यो नट भनेर यो नटको मिनिङ चाहिँ कम्प्लिमेन्ट यसलाई चाहिँ एक्सक्लेमेसन साइनले हामीले जनाउँछ यसले चाहिँ ठ्याक्कै उल्टो बनाइदिन्छ अब यहाँ हल्का इक्जाम्पल हेर्नुस् यहाँ मिनिङ पनि दिएको छ जस्तो एन्ड भने लजिकल एन्ड भयो ट्रु ओन्ली इफ अपरेन्ड्स आर ट्रु मैले अघि भने नि यसले चाहिँ सबै अपरेन्ड र भेरिएबलहरू कन्डिसनहरू ट्रु छ भने बल्ल ट्रु दिन्छ नत्र फल्स यहाँ इक्जाम्पलमा हेर्न पर्दाखेरि इफ c = 5 एन्ड d = 2 मतलब c चाहिँ 5 हो र d 2 हो भने अब एक्सप्रेसन अब c = 5 मतलब अघि हामीले यहाँ इक्वल्स टु भनेर पढेको थियौं नि यो c = 5 मतलब c भने 5 हो यस यो भने ट्रु भयो र d चाहिँ 5 भन्दा ठुलो छ यो 2 चाहिँ मतलब यो 2 5 भन्दा ठुलो छ त 2 इज ग्रेटर देन 5 फल्स भयो ट्रु र फल्स एन्ड बीचमा छ एन्ड अघि मैले भनेको थिएँ नि यहाँ यस्तो गर्दाखेरि यो त अर्को भयो तर अघि हामीले चाहिँ यहाँ एन्ड राखिदिँदाखेरि गरेको थियौं नि ट्रु एन्ड फल्स भयो भने यसले के दिन्छ फल्स दिन्छ मतलब 0 भयो अनि अर्को हुन्छ लोजिकल अरमा चाहिँ अब अघि मैले भनेको थिएँ ट्रु ओन्ली इफ आइदर वान अपरेन्ड इज ट्रु एउटा ट्रु भए सबै ट्रु भयो एउटा सधैँ मान्छे भयो सबै सधैँ मान्छे भयो भने जस्तै इफ c = 5 अघिकै कन्डिसन c को भ्यालु 5 र d को भ्यालु 2 छ भने c = 5 मतलब c 5 सँग इक्वल्स छ यहाँ c को भ्यालु 5 छ अनि c 5 छ c को भने c = 5 यस इट्स ट्रु मतलब यो ट्रु भयो अब d इज ग्रेटर देन 5 मतलब 2 5 भन्दा ठुलो हो होइन फल्स एन्ड ट्रु और फल्स मतलब एउटा ट्रु छ एउटा सधैँ छ भनेपछि यो ट्रु नै आउँछ मतलब 1 दियो र अब यो लोजिकल नट को युज गर्दाखेरि चाहिँ ट्रु ओन्ली इफ द अपरेन्ड इज 0 अपरेन्ड फल्स भने बल्ल ट्रु दिन्छ नत्र चाहिँ यसले फल्सै दिन्छ
मतलब यसले ठ्याक्क उल्टो गरिदिन्छ कि ट्रु भने फल्स, फल्स भने ट्रु, ठ्याक्कै उल्टाइदिन्छ। ट्रु हो भने सत्य छ भने बिगार्दिने, बिग्रेको छ भने सत्य गराइदिने जस्तै काम। जस्तै यहाँ हेर्नु त अब इक्जाम्पलमा चाहिँ इफ सी इक्वल्स टु 5 देन नट सी इक्वल्स टु 5 भनेर भनिन्छ। मतलब चाहिँ इक्वल्स टु 0 सी चाहिँ 5सँग इक्वल छैन भनेर यो एक्सप्रेसनले भनेको, देन यो फल्स भयो। तर हामीले चाहिँ यो छ नि, यो कन्डिसन हामीले यहाँ ट्रु भनेको छ, सी इज इक्वल्स टु 5, तर यसलाई नट लेखिसकेपछि अब उल्टाइदियो, यो ट्रुलाई फल्स बनाइदियो। नटको काम त्यही हो, सुल्टोलाई उल्टो बनाइदियो, ट्रुलाई फल्स, फल्सलाई ट्रु। तर अब यहाँ अर्को कन्डिसन हुन्छ। अब हामीले यहाँ नट इक्वल्स टु युज गरौँ, अघि नै हामीले यहाँ माथि पढेको थियौँ नट इक्वल्स टु भनेर। अब यो नट इक्वल्स टु गर्दाखेरि चाहिँ सी चाहिँ 5सँग इक्वल्स टु छैन भनेर एउटा हामीले कन्डिसन बनायौँ। हामीले कन्डिसनल अपरेटरको बारेमा पछि भन्ने, तर यो इक्वल छ त्यही भएर यो फल्स भइदियो। अब हामीले यहाँ 7 राख्दियौँ, 6 राख्दियौँ, सरी ल। अब यहाँ सी को भ्यालु चाहिँ 5 देखा, अनि हामीले चाहिँ यहाँ सी इज नट इक्वल्स टु 6। अब यो भनेको चाहिँ ट्रु, किन 6सँग इक्वल छैन, हो कि होइन। अघि नै पो 5 थियो त, 5सँग इक्वल छैन भन्दाखेरि फल्स भयो, किनभने 5सँग इक्वल थियो। ओके, अघि मैले लेखेको र यो एक्सप्रेसन एउटै हो। ओके, र अर्को आउँछ साइज अफ अपरेटर। यसले चाहिँ यो कन्स्ट्यान्टको, भेरिएबल्सहरूको एरे स्ट्रक्चर, हाम्रो डेटा टाइप्सहरू जति पनि छ इन्टिजरहरू, तिनीहरूको साइज दिने काम गर्छ। कस्तो साइज भन्दाखेरि चाहिँ हामीले यहाँ माथि पढेको छौँ यसले एटलिस्ट यति साइज लिन्छ भनेर, जस्तो इन्टले एटलिस्ट 4 वा 2 साइज लिन्छ भनेर। अब हामीले त्यो प्रोग्राममा गरेर देखाउँछौँ यो साइज अफले कसरी काम गर्छ भनेर। ओके, अब आज हामीले केही मजेदार प्रोग्रामहरू गर्ने भनेको थियौँ, प्लस पहिलाको पनि हामीले प्रोग्राम गरेको छैन एउटा क्यारेक्टरको र बुलियनको। सो आज त्यो पनि गर्छौँ, र अनि आजको प्रब्लम स्टेटमेन्ट यति हामीले 4वटा गर्छौँ। हेर्नु त, हामीले आज एउटा थर्ड एङ्गल थाहा पाउने गर्छौँ। हामीले सायद यो 5, 6, 7 देखि पढ्दै आएको छौँ होला। यदि ट्रायङ्गलमा कुनै दुईटा एङ्गल छ भने त्यसको अर्को एङ्गल हामीले थाहा पाउन सकिन्छ। अनि आज हामीले डेज इनपुट लिएर हामीले त्यसलाई इयरमा, विकमा र डेजमा कन्भर्ट गर्नेछौँ। र आज हामीले स्क्वायर रुट पनि कसरी थाहा पाउने भनेर एउटा प्रोग्राम लेख्छौँ। अनि त्यसपछि कम्पाउन्ड इन्ट्रेस्टको एउटा फर्मुला लेख्छौँ। यहाँ चाहिँ हिन्ट दिएको छु। कम्पाउन्ड इन्ट्रेस्ट त हिजोको जस्तै हो, सिम्पल इन्ट्रेस्ट जस्तै, तर यसमा के फरक छ भन्दाखेरि हामीले चाहिँ यहाँनिर p इन्टु 1 प्लस r बाई 100 को पावर t लेख्छौँ नि, हो त्यो चाहिँ अलिकति डिफ्रेन्ट छ। सो आज हामीले त्यो गर्छौँ। अब हामीले प्रोग्राम गर्नको लागि के खोल्न पर्छ रे, सुरुमा डेभ C++ खोल्न पर्यो, मतलब आफ्नो आइडी खोल्न पर्यो। मैले यहाँ एउटा नयाँ फाइल क्रिएट गरेँ र म यिनीहरू चाहिँ क्लोज गरिदिएँ है त। ओके, अलिकति म यो साइज बढाइदिन्छु टेक्स्टको। ल, अब हामीले सुरुमा के गर्ने भनेको थियौँ भन्दाखेरि सेभ गर्न पर्यो। यदि हाम्रो पावर गयो भने हेर्नु त, मेरो यहाँ ब्याट्री कम भएको 42% छ। झ्याप्पै गइदियो भने त गइदिइहाल्यो नि, होइन, लेखेको सबै मेहनत। ओके, हाम्रो आजको टास्क हामीले सुरुमा क्यारेक्टरको गरिन्छ। यसलाई हामीले क्यारेक्टरै भनेर नाम दियौँ, क्यार भनेर, सी क्यार डट सी। यसलाई हामीले मैले क्यारेक्टरको नाम दिएँ। के लेख्नु पर्यो अब सुरुमा हामीले आफ्नो हेडर फाइल include include stdio.h। सुरुमा प्रोग्राम चाहिँ अहिले नसारौँ है, मैले सारौँ भनेपछि बल्ल सार्ने। ओके, त्यसपछि भोइड
मेन हाम्रो मेन फंक्सन भयो। अनि अब चाहिँ हामीले क्यार युज गर्छौं आज क्यारेक्टरलाई हामीले कसरी लेख्ने भनेर भनेको थियौं भन्दाखेरि क्यारेक्टरलाई क्यार भनेर लेख्ने। ओके, सो क्यार मतलब डेटा टाइप। अब क्यारेक्टरको नाम मैले सी भनेर दिएँ। सी इक्वल्स टु मैले दिएँ ल ए। अब यसलाई मैले प्रिन्ट गर्छु है त। अब प्रिन्ट एफ। अब हामीलाई के गर्न पर्यो भन्दाखेरि हामीले यसमा फर्मेट आइडेन्टिफायर चाहियो नि हामीलाई आइडेन्टिफाई त गर्न पर्यो यो क्यारेक्टरलाई, हो कि हैन। हामीले त्यसको लागि पनि पढेको छौं। सरी कता पुग्यो यो। ओके, हामीले फर्मेट स्पेसिफायर आइडेन्टिफाई गर्न पर्यो। क्यारलाई केले युज हुँदो रहेछ त %c ले, %c ले, %c। अनि अब बल्ल चाहिँ यो क्यारेक्टरलाई यसरी गरिसकेपछि हामीले यहाँ गेट सियाद चाहिँ अहिले यो डेभ सी प्लस प्लसमा चाहिँ नलेख्दा पनि हुन्छ है त। लेखेको राम्रो, तर हामीले डेभ सी प्लस प्लसमा चाहिँ नलेख्दा पनि हुन्छ। आजबाट एउटा लाइनबाट मुक्त भयौँ है त, तर कुनै कुनै बेला चाहिँ लेख्न पर्न सक्छ। ओके, यहाँनिर के भनेको छ भन्दाखेरि इनिशियलाइजेसन मेक्स इन्टिजर फ्रम पोइन्टर विथआउट अ कास्ट भनेको छ। यो इरर चाहिँ अब किन आयो भन्दाखेरि चाहिँ एकैछिन है, यहाँनिर हामीले एउटा हेडर फाइल लेख्न पर्छ। अब क्यारेक्टरको लागि include इन्क्लुड ctype ctype.as भनेर यो चाहिँ हामीले क्यारेक्टर युज गर्न लाग्यो भनेर यसरी त लेख्यौं, तर यहाँ इरर आयो। अब यसलाई सच्याउने कसरी त? यो चाहिँ मैले तपाईहरुलाई देखाएको, मलाई ठ्याक्क थाहा छ इरर किन आएको चाहिँ। अब तपाईहरुलाई चाहिँ म सर्च गर्न चाहिँ सिकाउँछु इररहरुलाई। यस्तै इररमा क्लिक गरेर हामीले इरर त आउँछ प्रोग्रामहरुमा, कति थाहा नहुन सक्छ। यसलाई चाहिँ यसरी कपी गर्न पर्छ र हामीले ब्राउजरमा गएर चाहिँ यसरी यस्तोमा कपी पेस्ट गर्न सकिन्छ इररलाई, अनि सर्च गर्न सकिन्छ यसरी। ओके, मैले चाहिँ अब यो क्लोज गरेँ। अहिलेलाई क्लोज हैन, यतिकै छोड्दियौँ। ओके, यो किन आयो भन्दाखेरि चाहिँ हामीले क्यारेक्टरलाई चाहिँ कहिले पनि यो डबल इन्भर्टेड कमा भित्र चाहिँ लेख्न हुँदैन, किनभने यो क्यारेक्टर हो र डबल इन्भर्टेड कमा भित्र किन लेख्न हुँदैन त्यो पनि त चाहियो नि त। डबल इन्भर्टेड कमा भित्र लेख्यो भने चाहिँ त्यसलाई चाहिँ सी को कम्पाइलर चाहिँ स्ट्रिङ भनेर बुझ्छ। क्यारेक्टर मतलब सिंगल हो, त्यही भएर हामीले यसलाई एउटा सिंगल इन्भर्टेड कमा भित्र लेख्न पर्छ। अब रन गर्नुस्, इरर आउँदैन। ओके, यसले हाम्रो ए प्रिन्ट गरिदिन्छ। अब यो क्यारेक्टर हो। अब तपाईहरुलाई म एउटा ट्रिक सिकाउँदैछु। हामीले चाहिँ क्यारेक्टर इनपुट लिएर त्यसको आस्की भ्यालु देखाउने। सुन्दाखेरि मजा आउँछ है, अब गरेर हेरौँ झन् मजा आउँछ है त। ल, अब मैले यो क्यारेक्टरलाई चाहिँ डिक्लेयर गर्दै इनिशियलाइज गरिन, मतलब भ्यालु दिन। ओके, अब हामीले के लेख्न पर्यो भन्दाखेरि इनपुट लिनको लागि सुरुमा सोध्न पर्यो युजरलाई इन्टर अ CHARACTER क्यारेक्टर भनेर। ओके, अनि त्यसपछि सेमिकोलन इन गरिदिएर अब स्क्यान एफ र हामीले के लिँदैछौँ क्यारेक्टरलाई %c ले र क्यारेक्टरको एड्रेस राख्नु पर्यो $c। अनि त्यसपछि प्रिन्ट एफ। अब बल्ल चाहिँ हामीले यो इनपुट गरेको क्यारेक्टरको आस्की भ्यालु देखाउने। आस्की भ्यालु चाहिँ केमा फर्मेटमा हुन्छ भन्दाखेरि आस्की भ्यालु चाहिँ अनसाइन्ड लङ इन्टिजरको फर्मेटमा हुन्छ। त्यही भएर चाहिँ हामीले यसलाई %lu
भनेर लेख्न पर्छ, किनभने लङ अनसाइन्ड लङ इन्टिजरलाई भ्याल्युले जनाउँछ नि त, त्यही भएर। ओके, अनि अब हामीले यसरी यसलाई एउटा राम्रो फर्मेटमा लेख्न पर्यो भने चाहिँ CHARACTER क्यारेक्टर, हामीले यहाँ क्यारेक्टर सुरुमा प्रिन्ट गर्ने क्यारेक्टर, अनि इक्वल्स टु भनेर ASCIIVALUE भनेर लेख्न सकिन्छ। अनि अब क्यारेक्टर भनेको C छ, अनि आस्की भ्यालु भनेको चाहिँ यो पनि C बाटै आउँछ। ओके, मैले अघि नै भनेछु कपी नगर्नु भनेर है, अहिले म कपी गर्न भन्छु टाइममा। ओके, हामीले यसलाई कम्पाइल गरेर रन गरिदियौँ। अब एउटा जुनसुकै क्यारेक्टर हाल्नु। ओके, मैले स्मल ए हालेँ। ओके, यसले दियो स्मल ए को भ्यालु आस्की भ्यालु 95 छ। अब क्यापिटल ए को कति होला त, फेरि रन गरेँ, मैले क्यापिटल ए दिएँ, क्यापिटल ए को चाहिँ 65 रहेछ आस्की भ्यालु। ओके, थाहा पाइयो नि आज। अब चाहिँ हामीले के गर्ने भन्दाखेरि चाहिँ हामीले चाहिँ आस्की भ्यालु चाहिँ यस्तो क्यारेक्टरहरू पनि दिए जस्तो 8 को कति हुन्छ आस्की भ्यालु 56 रहेछ। अब यहाँ कुनै सिम्बल टाइप गरौँ त, जस्तो ल पर्सेन्ट साइनले गरौँ। ल पर्सेन्ट साइनको आस्की भ्यालु कति रहेछ 37। सो आस्की भ्यालु चाहिँ हाम्रो यो क्यारेक्टरको मात्र हुँदैन कि सबै क्यारेक्टरको हुन्छ। क्यारेक्टर भनेकै सबै चिज हो क्या, हाम्रो किबोर्डमा जति देख्छौँ नि हामीले 1 2 3 4 डट कमा सेमिकलन ब्राकेटहरू प्लस माइनस साइनहरू सबै क्यारेक्टर हुन्। ओके, अब चाहिँ हामीले हाम्रो प्रब्लम स्टेटमेन्टमा जाऊँ। प्रब्लम स्टेटमेन्टमा भन्दा पनि हामीले साइज अफको त गरेकै छैन, साइज अफ अपरेटरको त्यो गरौँ है त। नयाँ फाइल बनाएर, नयाँ फाइल बनाऊँ, यसलाई सेभ गरिदिउँ। साइज अफ डट सी, साइज अफ अपरेटर कसरी युज गर्ने भनेर। अब हामीले यहाँ लेखौँ साइज अफको लागि कुनै हेडर फाइल चाहिँदैन, त्यही भएर stdio ले काम गर्छ। स्टुडियो चाहिँ होइन है, मैले पहिला पनि भनेको छु नि, स्टुडियो चाहिँ लेख्ने होइन। stdio.h, त्यसपछि हाम्रो मेन फङ्सन भोइड मेन भयो, अनि हाम्रो प्रोग्राम स्टार्ट भयो। अब साइज अफको लागि मैले यहाँ इन्ट भनेर लेखेँ, इन्टिजर ए। अब त्यसपछि मैले यहाँ क्यारेक्टर पनि लेख्दैन, क्यारेक्टर बी। हामीले यसलाई भ्यालु दिन पर्दैन अहिले। अनि त्यसपछि अब हामीले फ्लोट लेखौँ, फ्लोट सी। अब यिनीहरूको सुरुमा साइज चेक गरौँ है त कति रहेछ भनेर। त्यसपछि अब यिनीहरूको अब हामीले डाइरेक्ट साइज हेऱ्यौँ भने चाहिँ प्रिन्ट एफ अनि अब यिनीहरूको साइजको लागि पनि हामीले याल्यु नै युज गर्न पर्छ। हेरौँ त, याल्यु किन भन्दाखेरि यो लङ अनसाइन्ड इन्टिजर भएर याल्यु युज गर्न पर्यो। ओके, फेरि पर्सेन्ट याल्यु देन ए को साइज अब देखाउँछ। ए भनेको क्यू इन्टिजरको साइज हामीले 4 भनेको थियौँ। अब मैले चाहिँ यसलाई सिम्पली हल्का एकचोटि कपी गरिदिएँ अल्छी पारा देखाएर, नत्र चाहिँ हामीले टाइप गर्न पनि सक्छौँ, केही भएन। ओके, देन म फेरि यसलाई पेस्ट गरिदिएँ। तपाईँहरूको पनि टाइम सजिलो हुन्छ नि अहिले हेर्नको लागि, आफूले चाहिँ टाइपै गर्नु होला। एउटा गुड ह्याबिट बसाल्नु पर्यो नि, त्यस्तो कपी गर्न चाहिँ हुँदैन, छोटो चिज पनि। हल्का लामो चिज भयो भने त आफ्नै प्रोग्राम पनि कपी त गर्न पर्यो। ओके,
अब यसलाई कम्पाइल गरिदिउँ अनि रन गरिदिउँ। हेरौँ है त यसले इरर दिन्छ कि साइज निकालिदिन्छ 0 0 0। किन 0 0 0 दियो त भन्दाखेरि हामीले यहाँ यिनीहरूमा केही भ्यालु राख्दै छैन। भ्यालु त चाहियो नि त, मैले यही देखाउनको लागि भनेको चाहिँ कपी चाहिँ नगरौँ। ओके, अब यसको भ्यालु दिउँ। इन्टिजरमा हामीले 1 2 3 लेख्थ्यौँ, क्यारेक्टरमा हामीले लेख्थ्यौँ यो क्यारेक्टरमा अघि नै मैले देखाएको छु नि एउटा इरर निकालेर। यहाँ डबल इन्भर्टेड कोमा चाहिँ नराख्थ्यौँ, फ्लोटमा राख्थ्यौँ हामीले 2.3। ओके, देन अब यसलाई रन गरिदिउँ। अब चाहिँ देखिन्छ। ओके, यसलाई चाहिँ हामीले स्ल्यास एन पनि राखिदिउँ। स्ल्यास एन यसको चाहिँ ओहो सरी है, मैले यहाँ एबिसी पो लेख्दैछु, यहाँ साइज अफै छुट्याइदिएछु त, झन् जे सिकाउनु लाग्यो त्यही पो बिर्सेछु, सरी। हामीले यहाँ साइज अफ भनेर अब लेख्थ्यौँ। यो फङ्सन, यो अपरेटर, यसको चाहिँ ब्राकेटको भित्र है त। यहाँ कन्फ्युज हुनसक्छ, हामीले यहाँनिर एउटा ब्राकेट अन गरिसकेपछि चाहिँ यसलाई एउटा ब्राकेटले क्लोज गर्नुपर्छ र यसलाई पनि एउटा ब्राकेटले अन गरेपछि एउटा ब्राकेटले क्लोज गर्नुपर्छ। साइज अफ बी, यता चाहिँ साइज अफ सी। यहाँनिर एउटा ब्राकेट मिसिङ छ है। ल फेरि मैले अनि दिएँ, अब चाहिँ आउँछ। मैले त कस्तो साइज अफ लेखिरहेको, साइज अफै लेख्न बिर्सिरहेको फेरि। ओके, ल अब हामीले हेर्न सक्छौँ यसको साइज कति कति हो भनेर। साइज 1 क्यारेक्टरको साइज 1 भयो, इन्टिजरको साइज 4 भयो, फ्लोटको साइज 4 भयो। मैले यहाँ पहिल्यै भनेको छु हाम्रो पहिलाको भिडियोमा, इन्टिजरको साइज 4 हुन्छ 64 बिट डिभाइसमा, 32 बिट डिभाइसमा 2 हुन्छ, अनि फ्लोटको भ्यालु 4 हुन्छ र क्यारेक्टरको भ्यालु 1 हुन्छ, सिङ्गल क्यारेक्टरको भ्यालु। ओके, अब चाहिँ सार्न सक्नुहुन्छ, भिडियो पज गरेर सार्न सक्नुहुन्छ। ओके, अब चाहिँ यो क्यारेक्टरवाला प्रोग्राम पनि सार्न सक्नुहुन्छ। अघि नै मैले सार्नको लागि टाइम दिएँ कि थिइनँ। ओके, ल अब चाहिँ हाम्रो प्रब्लम स्टेटमेन्ट, आजको प्रब्लम स्टेटमेन्ट सल्भ गरौँ है त। आजको प्रब्लम स्टेटमेन्ट कता पुग्यो? ल आजको प्रब्लम स्टेटमेन्ट छ राइट अ प्रोग्राम टु फाइन्ड द थर्ड एङ्गल अफ अ ट्रायङ्गल। सुरुमा हामीले यो कुरा थाहा नभएकोहरूले चाहिँ म यहाँ लोजिक पनि सिकाइदिन्छु है त, कसरी भयो भन्दाखेरि म यो है त, म यो सबै चिज सरी, मेरो यो अहिले किबोर्डले किन काम गरेन, यो बढेन थाहा भएन। इरेजरको साइज म यत्तिकै मिलाइदिन्छु। ल हामीले चाहिँ यहाँ एउटा ट्रायङ्गल बनाऊ है त। ओके, यो एउटा ट्रायङ्गल भयो भने यसको 3टा एङ्गल हुन्छ हो किन, यो ए, यो बी र यो सी भनेर मान्यो भने यसलाई 80 डिग्री, यसलाई 90 डिग्री दिउँ। सरी, यो 90 डिग्री त भन्न मिल्दैन, जस्तो हामीले यो लोजिकको लागि यसलाई चाहिँ हामीले ल यसलाई 70 डिग्री दियो। ल यसलाई 70 डिग्री दियो भने यो चाहिँ कति भनेर निकाल्न लाग्दाखेरि हामीले के गर्छौँ, हामीले जस्तो म्याथमा गर्थ्यौँ नि, हामीले सुरुमा 180 इक्वल्स टु ए प्लस बी प्लस सी गर्ने, मतलब 80 प्लस 70 प्लस सी, मतलब अर्को रिमेनिङ एङ्गल गरेर अब चाहिँ हामीले यो
180 माइनस 80 प्लस 70 यसरी निकाल्छौँ नि। सरी यो मेट्यो, माउसबाट गरेको भएर मलाई लेख्न अलिकति ज्याउ भयो। ओके, यसरी हामीले निकाल्थ्यौँ, हो कि होइन? सो अब अनि हामीले सेम यही फर्मुला युज गर्ने हो। ओके, हामीले अब सेम यही युज गरौँ। फेरि नयाँ फाइल बनाऊँ, यसलाई सेभ गरिदिउँ। अब चाहिँ हामीले माई प्रोग्राममा लेखेर अब चाहिँ हामीले डाइरेक्ट प्रब्लमको नाम लेखौँ, TRIANGELE भनेर मैले ट्रायङ्गल लेखेँ है त। ओके, मेरोमा चार्ज कम भएको रहेछ, म यसलाई चार्जमा पनि हालिदिन्छु आफ्नो डिभाइसलाई। ओके, चार्ज भयो। ल अब प्रोग्राम सुरु गरौँ। इन्क्लुड stdio.h भनेर त्यसपछि void main भनेर अनि अब हामीलाई तीनटा एंगल लिन पर्यो हैन, भनेपछि इन्टिजर एंगललाई ए बी र सी भनेर मान्यौं। अब हामीले युजरबाट इनपुट लिन पर्यो। प्रिन्ट एफ मतलब आउटपुट फंक्सनबाट हामीले युजरलाई चाहिँ यो चीज इन्टर गर्ने भनेर बुझाउँछौं। इन्टर टु एंगल्स भनेर र हामीले दुईटा एंगल एकैचोटी इनपुट लेख्छौं। कता पुग्यो %d र %d, त्यसपछि अब एम्परसेन्ड ए कमा फेरि एम्परसेन्ड बी। ओके, अब हाम्रो फर्मुला के थियो अघिको? c इक्वल्स टु 180 माइनस a प्लस b। त्यसको मतलब हामीले अघि गरेको थियौं 180 माइनस 80 प्लस 70, मतलब 80 भने a भयो, 70 भने b भयो। वा हामीले 80 लाई b पनि मान्न सक्छौं, 70 लाई a पनि मान्न सक्छौं। ओके, अब हामीले चाहिँ यहाँ c इक्वल्स टु 180 मतलब ट्रायंगल जोड्दाखेरि सधैँ 180 हुन्छ, हामीलाई थाहा छ। थाहा नभए पनि अब हामीले थाहा पायौं। हामीले म्याथमा पढेकै छौं, कम्पलसरी म्याथमा। अनि अब हामीले ब्राकेट दिएर a प्लस b लेख्यौं। अब c को भ्यालु आयो। अब हामीले यसलाई प्रिन्ट गरिदिने। प्रिन्ट एफ बाट सरी यहाँ थर्ड लेख्न गएको मैले, फेरि शिफ्ट थिचेछु। थर्ड साइड एंगल इच, अब यो हाम्रो इन्टिजर हो, %d लेख्ने। अनि त्यसपछि अब हामीले केबाट भ्यालु ल्याउने? c बाट भ्यालु ल्याउने। अब यसलाई सेभ गरिदिउँ अनि कम्पाइल गरिदिउँ, 0 रन गरौँ। टु एंगल्स हामीले कति दिएको थियौं? एउटाको भ्यालु 70, अर्कोको भ्यालु 80। ल थर्ड साइड भनेको 30 डिग्री आयो। अब अर्को प्रब्लम स्टेटमेन्ट, सरी तपाईहरु कपी गर्नुभयो के भिडियो पज गरेर कपी गर्न सक्नुहुन्छ। ओके, कपी गरिसक्नुभयो होला। अब थर्ड स्टेटमेन्टमा जाउँ। टु कन्भर्ट डेज टु इयर्स एन्ड वीक्स, टु कन्भर्ट डेज टु इयर्स, वीक्स एन्ड डेज। अब हामीले युजरसँग डेज इनपुट लिएर हामीले त्यो डेजलाई चाहिँ अब हामीले इयरमा निकाल्ने, वीक्समा र डेजमा निकाल्ने है त। अब यसको लागि फेरि नयाँ सोर्स फाइल, यसलाई सेभ गरिदिउँ। यसलाई के नामले सेभ गरिदिउँ त? सबैले आफूले छुट्टै नाम दिन सक्नुहुन्छ वा मैले दिने नाम युज गर्न सक्नुहुन्छ। यसलाई डेज भनेर दिउँ सिधै नर्मल नेम। अब हामीले फेरि इन्क्लुड stdio.h भनेर
र मैले अहिलेसम्म यो सिकाएको यो प्रोग्रामहरू, यो साइजर, यो ट्रायङ्गल अनि अब अहिले डेजहरू जुन हाम्रो प्रब्लम स्टेटमेन्टमा हुन्छ नि, यो सबै प्रोग्रामहरू चाहिँ +2 ब्याचलर BCA CSIT BE बिटेकहरूबाट आएको क्वेसनहरू हो, इक्जाममा सोधिने वा कोर्समा भएको क्वेसनहरू हो। सो हामीले त्यही सल्भ गरिरहेको छौँ हाम्रो प्रब्लम स्टेटमेन्ट मानेर। सो अब तपाईहरू ब्याचलरमा हुनुहुन्छ भने झन् सजिलो हुने भयो। अब BLE SE वा +2 मा हुनुहुन्छ भने पनि झन् पहिल्यै सिकिने हो। ब्याचलरमा पुगिसक्दाखेरि आफूलाई आइसक्ने हुने भयो। र यदि ब्याचलरमा पढ्नुहुन्छ भने पनि अब पढि नै हाल्नुभयो, झन् सजिलो हुने भयो। ओके, इन्टिजर मानौँ हामीले, किनभने अब हाम्रो डेज त कहिले पनि फ्लोटमा त हुँदैन। हामीले 1.5 वर्ष भनेर कुनै कुनैले आफ्नो एज भन्ने बेला भन्छौँ त भन्दैनौँ नि। फेरि मैले भनेको सबै कुरा राइट पनि हुँदैन। यसरी मैले जानी इरर दिइरहेको हुन्छु, जस्तो क्यारेक्टरको प्रोग्राममा देखेँ। अहिले पनि मैले भने नि 1.5 वर्ष भनेर। त्यो कोहीले भन्छ, कोहीले मात्र है, नत्र चाहिँ हाम्रो धेरै जस्तो चाहिँ 1 वर्ष 6 महिना भनेर भन्छौँ राम्रोसँग प्रष्ट बुझाउनको लागि। सर्ट फर्ममा मात्र कोहीले भन्छ, नत्र चाहिँ हामीले वर्षलाई, दिनलाई, हप्तालाई सधैँ एक्ज्याक्ट डेटमै भन्छौँ। हामीले कुनै पनि डेसिमल भ्यालु झुन्डाउँदैनौँ। ओके, सो मैले इयरलाई वाई माने, डेलाई डी माने र विकलाई डब्लु माने। तपाईँहरूले चाहिँ यहाँ इयर, डेज, विक पनि लेख्न सक्नुहुन्छ, नत्र यो सर्ट फर्ममा पनि लेख्न सक्नुहुन्छ। अनि त्यसपछि हामीलाई अब इनपुट लिन पर्यो, होइन? अब ENTER, इन्टर डेज, हामीले डेजबाट लिने हो, डेजलाई कन्भर्ट गर्ने हो भनेपछि अब स्क्यान एफबाट हामीले डेज लिग्यौँ। अबको लोजिक चाहिँ मजाको छ है त, कसरी कन्भर्ट गर्ने भन्दाखेरि एकचोटि तपाईँहरूले पनि सोच्नु है त। हामीले लिग्यौँ। ओके, यसको लोजिक चाहिँ के छ भन्दाखेरि सुरुमा हामीले डेजबाट इयरमा कन्भर्ट गर्न पर्यो भने के गर्न पर्छ? हामीले म्याथमा 4-5 मा पनि पढेको छौँ। ओके, हामीले यसलाई डिभाइड गर्न पर्छ। करेक्ट एन्सर, हामीले यसलाई इयरलाई अब इयरमा लाग्न परेपछि हाम्रो डेलाई 365 ले डिभाइड गर्न पर्छ, हो कि होइन? अब त्यसपछि चाहिँ हामीले यसलाई विकमा लाग्न पर्यो। विकमा लगिसकेपछि अब हाम्रो इयरमा त आइसक्यो। अब जस्तो यहाँनिर मैले 373 डेज इनपुट गरेँ भने चाहिँ अब यसमा 365 आइसक्छ। अब बाँकी रहेको दिनलाई चाहिँ बाँकी रहेको दिनबाट हामीले हप्ता र दिन निकाल्ने हो। अब त्यहाँ कति हप्ता आउँछ भन्दाखेरि 373 डेज दियो भने चाहिँ 1 विक आउँछ। अनि त्यसपछि फेरि 1 विकमा अझै एउटा 1 डे स्पेयर बस्छ, र त्यो भनेको 375 डेज इनपुट दियो भने 1 इयर 1 विक 1 डे आउँछ भनेको। ओके, अब हामीले डेलाई चाहिँ डिभाइड बाई 365 गर्ने हो, तर हामीले गरिसक्यौँ। हामीले इयर निकालिसक्यौँ, त्यही भएर अब हामीले मोडुलस लेख्ने, बाँकी रहेको दिन मात्र। मतलब अब रिमाइन्डर जति आउँछ यो डिभाइड गरिसकेपछिको रिमाइन्डर त्यति। अनि यसलाई चाहिँ डिभाइड बाई 7 गर्ने। हप्तामा 7 दिन हुन्छ, 8 दिन नै हुन्छ र हुँदैन नि है। ओके, डी मतलब डेज। अब हामीले बाँकी रहेको दिनलाई वर्ष पनि निकालिसक्यो, हप्ता पनि निकालिसक्यो, अब बल्ल दिन निकाल्ने कति दिन बाँकी छ भनेर। अब दिन मतलब अब हामीले सुरुको डीलाई पनि माइनस गर्न पर्यो। सुरुको दिनबाट चाहिँ के माइनस गर्नु पर्यो भन्दाखेरि अब हाम्रो इयर। अब हाम्रो इयरलाई पनि 365 ले डिभाइड गर्न पर्यो, किनभने इयर अब कन्भर्ट भइसकेछ हाम्रो। इयर अब हाम्रो डेजको
डेजबाट हाम्रो इयरमा कन्भर्ट भइसकेको छ नि त यहाँ, त्यही भएर अब हामीले इयरलाई फेरि डेजमा निकाल्नु पर्यो, डेजमा कन्भर्ट गर्नुपर्ने भएर अब यो डेजमा निस्किसकेपछि यो इयरलाई र विकलाई चाहिँ अब जोड्न पर्यो, फेरि विकलाई पनि अब हामीले डेजमा कन्भर्ट गर्नु पर्यो इन्टु 7 गरेर, मल्टिप्लाई 7 गरेर। यो स्टेटमेन्ट करेक्ट छ त? हेर्नु त, यसको हामीले लेखेको फर्मेट के हो। यसमा के मिसिङ छ? एउटा ब्राकेट हामीले मिस गर्दियौँ हो, यसरी एउटा प्रोपर गुड फर्मेट बनाउनको लागि। ओके, नत्र त यति भ्यालु र यो भ्यालु प्लस भइदिन्छ, हो कि होइन? हामीले म्याथमा पनि यसरी नै ब्राकेट राख्न पर्यो नि, राख्ने गर्छौँ नि हामीले म्याथमा, अल्जेब्रामा, हो कि होइन? सो यहाँ पनि त्यसरी छुट्याउन पर्छ। ओके, अब हाम्रो इयर, विक्स र डेजको लोजिक बनिसकेको छ। अब हामीले यसलाई डाइरेक्ट प्रिन्ट गर्न सक्छौँ। प्रिन्ट एफ, मानेर मैले इयर्स भनेर यहाँनिर %d, ए भनेको y भयो, अनि फेरि प्रिन्ट एफ, यो भनेको विक्स भनेर दियौँ, w प्रिन्ट एफ भनेर अब हामीले डेज दिन्छौँ। ओके, यो भनेको डेजको भ्यालु यहाँनिर भन्यौँ। अब के गर्नु पर्यो? कम्पाइल। ओके, सरी, हाम्रो यहाँनिर एउटा ब्राकेट मिसिङ भएछ, यहाँनिर लेखेको छ नि एक्सपेक्टेड दिस स्मल ब्राकेट बिफोर यो टोकन भनेर, सेमिकोलन भन्दा अगाडि भनेर। ओके, 0 र 0 वार्निङ। अब तपाईहरुलाई म यो डेभ C++ मा अर्को पनि एउटा तरिका भन्छु। यो कम्पाइलमा थिच्दै रनमा थिच्नु भन्दा चाहिँ यसको ठ्याक्क साइडमा चाहिँ यहाँ छ नि एउटा विन्डोको जस्तै सानो खालको लोगो बन्नुपर्छ। यहाँ चाहिँ यो चाहिँ कम्पाइल एन्ड रन हो के। यहाँ थिच्यो भने चाहिँ एकैचोटी कम्पाइल हुन्छ, कम्पाइल हुनेबित्तिकै रन पनि हुन्छ। ओके, आज हामीले डेभ C++ को पनि एउटा नयाँ चीज सिक्यौं है त। अघि नै मैले जस्तो अब एक्जाम्पलमा भनेको थिएँ नि 373 भनेर एकचोटी हेरौँ त। यसले के दियो? 1 year 1 week 1 day 1। तर यो प्रोपर फर्मेटमा छ त छैन नि। हामीले हिजो के सिकेको थियौं? इन्टर गर्नको लागि, न्यू लाइनको लागि हैन। ल यस्तो गरेपछि आयो, नत्र यहाँनिर पनि हामीले एड गर्न सक्छौं न्यू लाइन। कम्पाइल डन भन्दा यही गरौँ। ओके, रन एन्ड कम्पाइल। अब मैले यहाँ 600 डेज दिएँ है त। 600 डेजमा चाहिँ 1 year हुने रहेछ, अनि 1 year भइसकेपछि 33 weeks हुने रहेछ, अनि 4 days हुने रहेछ। वाह, यो प्रब्लम पनि हामीले सल्भ गर्यौं। अब अर्को प्रब्लम हेरौँ है त। अर्को प्रब्लम चाहिँ टु फाइन्ड द स्क्वायर रुट अफ एनी नम्बर। अब हामीले अहिलेसम्म स्क्वायर रुट फाइन्ड गर्न सिकेको छैन। यो भने म्याथ रिलेटेडै प्रब्लम हो र यो प्रब्लम ब्याचलरमा पनि आएको हुन्छ, +2 मा पनि आएको हुन्छ र स्कुल लेभलमा पनि आएको हुन्छ। ओके, सो फेरि न्यू फाइलमा जाम। हामीले सेभ गर्दियौं सुरुमै, सेभ एस भनेर। ओके, SQR मात्र लेखिदियो है त। SQR भनेर सेभ गरिदियौं। अब इन्क्लुड stdio.h, त्यसपछि हामीले हाम्रो मेन फंक्सन void main भयो। void main लेखिसकेपछि अब स्क्वायर रुट निकाल्दाखेरि त अब फ्लोट युज गर्न पर्यो। किन फ्लोट युज गर्न पर्यो भन्दाखेरि पोइन्टमा पनि आइदिन्छ नि त, हो कि हैन? सो मैले नम्बरलाई यान भनेर मान्छु र अब स्क्वायर रुटबाट आउने रिजल्टलाई चाहिँ मैले रिजल्टै भनेर मान्छु है त। RUSULT, रिजल्ट भनेर माने है त। अब मैले युजरलाई सोध्न पर्यो इन्टर अ नम्बर भनेर।
त्यसको लागि यो printf फंक्सन युज गरेर इन्टर अ नम्बर भने यहाँनिर यस्तो राख्यो। यसले चाहिँ छुट्टाउन सजिलो हुन्छ, एउटा सफ्टवेयरमा गरे जस्तै लाग्छ नि। त्यसपछि स्क्यानएफ मा अब हामीले फ्लोट लिने हो, त्यही भएर %f अनि हामीले एड्रेसको लागि मेमोरी एड्रेस लेख्न पर्यो पोइन्ट गरेर, पोइन्टरको लागि n भनेर एड्रेस लिएपछि एम्परसेन्ड n। अब त्यसपछि हामीले रिजल्ट हाम्रो भनेको स्क्वायर रुट फाइन्ड गर्ने हो। र सी प्रोग्रामिङमा चाहिँ एउटा बिल्ट इन फंक्सन छ, पहिलेदेखि डेभलपरले नै बिल्ड गरिदिएको स्क्वायर रुट निकाल्नको लागि। हामीले पछि विथआउट युजिङ लाइब्रेरी फंक्सन पनि प्रोग्राममा गर्छौं, त्यसको लागि अलिकति कन्डिसनल अपरेटरहरू लुपिङ स्टेटमेन्टहरू जान्न पर्छ। सो आज चाहिँ हामी बिल्ट इन फंक्सन मात्र युज गरेर सिक्छौं है त। बिल्ट इन फंक्सन चाहिँ के छ भन्दाखेरि sqrt भन्ने छ। ओके यसको लागि चाहिँ हामीले यहाँ सी मा जसरी यो सी टाइप युज गरेको थियौं त्यसरी नै हामीले यहाँनिर म्याथ फंक्सन राख्न पर्ने हुन्छ। ओके include include math डट h भनेर म्याथ हेडर फाइल भनेर म्याथ अपरेसन गर्न लाको भनेर म्याथ अपरेसनमा बल्ल यो sqrt भन्ने फंक्सन हुन्छ। यसले एउटा आर्गुमेन्ट लिन्छ, एउटा प्यारामिटर, एउटा नम्बर लिन्छ। मतलब हाम्रो नम्बर के छ यहाँ n छ अनि सेमिकोलन। अब त्यसपछि चाहिँ हामीले यो रिजल्टलाई प्रिन्ट गर्न पर्यो। रिजल्ट भन्दा पनि हामीले स्क्वायर रुट निकाल्ने भनेर हामीले रुट नाम दिँदाखेरि अझ राम्रोसँग बुझिन्छ। रिजल्ट लेख्दाखेरि पनि केही पनि बिग्रिदैन, तर हामीले बुझ्दाखेरि अझ राम्रोसँग बुझिन्छ भन्नको लागि मात्र हो। त्यसपछि हामीले यहाँ printf अब square स्क्वायर रुट अफ कुन चाहिँ नम्बरको भनेर पर्सेन्ट हामीले यहाँ f मात्र गर्यो भने चाहिँ 6 वटा 0 आउँछ, 5 वा 6 वटा 0 आउँछ। त्यो तपाईहरुलाई थाहा छ, हामीले पहिला पनि गरेको छौं। सो 0.2f त्यसपछि इज 0.2 एन्ड देन f। त्यसपछि हामीले यहाँ के लेख्न पर्यो भन्दाखेरि n स्क्वायर रुट अफ n इज रुट भनेर एउटा राम्रो फर्मेट बनाउनको लागि न्यू लाइन इन्टर गर्नको लागि यहाँ स्ल्याश n र के छुट्यो यहाँनिर सेमिकोलन छुट्यो। अब यसलाई कम्पाइल एन्ड रन गर्दियौं। 4 को स्क्वायर रुट 2 भनेर आयो अनि 13 भनेर दियौं भने 3.61 आयो। ओके हामीले यति प्रब्लम सल्भ गर्यौं। अब अर्को प्रब्लम छ टु फाइन्ड द कम्पाउन्ड इन्ट्रेस्ट। यो प्रोग्राम चाहिँ अब अझ मजा आउँदैछ गर्दाखेरि। नयाँ फाइल, यो प्रोग्राममा अझ हामीले एउटा नयाँ म्याथ फंक्सन पनि सिक्छौं। हेर्दै जानुहोस्। हामीले यसलाई CI मतलब कम्पाउन्ड इन्ट्रेस्ट डट सी। ओके अब इन्क्लुड गर्छौं हामीले। त्यसपछि stdio.h देन हाम्रो मेन फंक्सन void main र हामीले म्याथ अपरेसन गर्न लागिरहेको छौं, म्याथ फंक्सन युज गर्छौं। सो हामीले यहाँ म्याथ हेडर फाइल पनि इन्क्लुड गर्न पर्ने हुन्छ। इन्क्लुड math.h गरिसकेपछि हाम्रो यहाँ मेन फंक्सन अब स्टार्टिङ गरौँ। मेन फंक्सनमा अब हामीले इन्ट भनेर चाहिँ हामीले टाइम लिन्छौं। टाइम त फ्लोटिङमा हुँदैन, कुनै ठाउँमा मात्र है त। रेयरली चाहिँ फ्लोटमा हो, नत्र चाहिँ हामीले सधैं इन्टिजरमै मान्छौं टाइमलाई। सो मैले इन्टिजरमै राखेँ। यो चाहिँ प्रोग्रामरको चोइसमा पनि भर पर्छ।
इन्टिजर कि फ्लोटमा भनेर। ओके, फ्लोटमा। त्यसपछि प्रिन्सिपल PRIN, प्रिन्सिपललाई पनि P भनेर दिउँ, हामीलाई लेख्न अझ सजिलो हुन्छ। तर हामीले प्रिन्सिपल लेख्दाखेरि चाहिँ अझ बुझिन्छ। प्रिन्सिपल लेखेर हामीले फुल फर्मै लेखेर प्रोग्राम गर्दाखेरि त्यो एउटा बेस्ट प्र्याक्टिस हुन्छ। हस्, किनभने इक्जाममा चेक गर्दाखेरि पनि हामीले यो TPINC त्यसरी लेख्दाखेरि चाहिँ यो के भन्न खोज्या हो भनेर बुझिन्न क्या। हामीले जसरी यहाँ प्रिन्सिपल टाइम भनेर लेख्दाखेरि पो यसले यो लेख्न आएको रहेछ भनेर चेक गर्नेले पनि राम्रोसँग बुझ्छ। नत्र कुनै कुनै बेला चाहिँ हामीले यस्तै सर्ट फर्म लेख्दाखेरि चाहिँ चेक गर्ने मान्छेले पनि झुकेर काटिदिएको हुन्छ क्या। सो यो चाहिँ राम्रोसँग वर्डमै लेख्यो भने राम्रो बानी हो है त। P अनि त्यसपछि हाम्रो R रेट भयो, अनि त्यसपछि हाम्रो अब CI कम्पाउन्ड इन्ट्रेस्ट, प्रिन्ट F, त्यसपछि इन्टर प्रिन्सिपल रेट एन्ड टाइम। ओके, त्यसपछि अब हामीले यहाँ स्क्यान एफबाट इनपुट लिन्छौँ, इनपुट फङ्सन। सुरुमा हामीले P युज गरेछौँ, P भने फ्लोटमा छ। त्यसपछि अब फेरि पर्सेन्टले हामीले R लिने भनेको छौँ। सरी, R पो लेखेछु ल। अनि त्यसपछि फेरि पर्सेन्ट लेखेर हामीले अब के छ, टाइम भनेको इन्टमा D लेखिदिउँ, अनि एम्परसेन्ड। अब हाम्रो सबै के इनपुट लिएछौँ तिनीहरूलाई मेमोरी एड्रेसमा राख्नको लागि सुरुको P, त्यसपछि R, त्यसपछि एम्परसेन्ड T। ओके, सरी ल। अब चाहिँ हामीले फर्मुला लेख्नु पर्यो एसआईमा जसरी हो कि होइन। त्यसको लागि हामीले यहाँ CI लेखेर अब यसको यो निकाल्ने फर्मुला भनेको चाहिँ हामीले स्कुल लेभलमा पनि पढेको छौँ। के म यो पेनबाट मेटेँ। हामीले यसको फर्मुला पढेको छौँ कि कम्पाउन्ड इन्ट्रेस्ट इज इक्वल्स टु प्रिन्सिपल, त्यसपछि आउँछ हाम्रो 1 है प्लस, लेख्न अलिकति गाह्रो भयो यो माउसले, 1 प्लस R बाई 100। अनि यसको चाहिँ पावरमा चाहिँ बल्ल T भइदिन्छ क्या, यस्तरी हो कि होइन। अघि हामी स्क्वायर रुट पढ्यौँ, तर अब यो पावर फङ्सन पढ्नुपर्छ आज चाहिँ, अब चाहिँ। ओके, सो यो पावरमा कसरी लग्ने, यो म्याथ फङ्सनमा भएको एउटा यो म्याथ मोड्युलमा भएको एउटा फङ्सनबाट, म्याथ हेडर फाइलको एउटा फङ्सनबाट, त्यो फङ्सनलाई POW पावर फङ्सन भनिन्छ। फर्मुला भनेको P मल्टिप्लाई अब पावरले चाहिँ के लेख्छ भन्दाखेरि चाहिँ अब सुरुमा पावरमा चाहिँ दुईटा प्यारामिटर हुन्छ। सुरुमा चाहिँ जस्तो यहीँनिर हेर्न सक्नुहुन्छ, हामीले कुनै फङ्सन युज गर्ने बित्तिकै देखाउँछ। सुरुमा x र y भनेर मानिन्छ यसलाई। मतलब सुरुमा चाहिँ हामीले जुन चाहिँ एउटा नम्बर हो, नम्बरलाई चाहिँ हामीले लिनु पर्यो। हाम्रो नम्बरको एन्सर केमा आउँछ भन्दाखेरि यहाँ फेरि ब्राकेटभित्र हाम्रो फर्मुला हुन्छ 1 प्लस R बाई 100। यो चाहिँ हामीले x मानिन्छ, मतलब यो चाहिँ हाम्रो नम्बर हो। अब पावर चाहिँ बल्ल पछाडिपट्टि लेख्ने हो क्या। सुरुमा चाहिँ नम्बर भ्यालु, त्यस पछाडि चाहिँ पावर, यसको पावर चाहिँ टीमा छ। ओके ल, यसरी चाहिँ हामीले कम्पाउन्ड इन्ट्रेस्टको लजिक लेख्यौँ, फर्मुला लेख्यौँ पावर फङ्सन युज गरेर। प्रिन्ट F गऱ्यौँ। अब कम्पाउन्ड इन्ट्रेस्ट फर 80 रुपिज। कति रुपिज भन्दाखेरि चाहिँ यहाँ फ्लोट भ्यालु 0.2F युज गर्छौँ हामीले नम्बरको पछाडि दुईटा डेसिमलको लागि मात्र। अनि त्यसपछि कम्पाउन्ड इन्ट्रेस्ट फर भन्दा पनि अफ लेखौँ, कम्पाउन्ड इन्ट्रेस्ट अफ फर। अब फर भनेर टाइम लेखिदिउँ, टाइम त हामीले इन्टिजरमा लेख्छौँ, त्यही भएर D इयर्स
रेट। अब हामीले यहाँ रेट लेख्छौँ, रेट भनेको पनि फ्लोटमा छ, सो 0.2f पर एनम भनेर। अब यसपछि बल्ल चाहिँ हामीले अलिकति सानो गरिदिउँ यसलाई ल। यसपछि चाहिँ अब हामीले बल्ल यो CI को भ्यालु, सरी यहाँ CI को लागि इज भनेर बल्ल यो पनि फ्लोटमै आउँछ यसको एन्सर पनि, त्यही भएर %.2f लेख्यौँ। अब हाम्रो सुरुदेखि हामीले के युज गरेछौँ, हामीले सुरुमा कम्पाउन्ड इन्ट्रेस्ट अफ रुपिज भनेको हाम्रो प्रिन्सिपल P, त्यसपछि अब हामी फेरि हेरौँ हामीले इयर्स राखेछौँ, इयर्स को T, रेट राखेछौँ R, त्यसपछि CI। ओके, म बिस्तारै गरेर देखाइरहेको छु तपाईहरुलाई। ओके, यो गरियो। अब चाहिँ हाम्रो प्रोग्राम गरियो। अब फेरि यसलाई कम्पाइल एन्ड रन गरौँ है त। यसलाई एक्चुअली काट्दिउँ सुरुमा, यहाँनिर हामीले /n पनि युज गरिदिउँ है त, नत्र एउटै लाइनमा आइदिन्छ। अब कम्पाइल एन्ड रन गरिदिउँ। ओके, म 20,000 दिएँ फर रेट 6.5, टाइम भनेको ल 5 इयर्स। अब यसले दियो 20 compound interest of 20,000 for 5 years at 6.5 per annum is 27,401। ओके, हामीले यो प्रब्लम सल्भ गऱ्यौँ। आज हामीले मेन 4वटा प्रब्लम सल्भ गऱ्यौँ र क्यारेक्टर हेर्न सिक्यौँ। र क्यारेक्टर हामीले यो एउटा तरिका सिक्यौँ। अब क्यारेक्टरलाई चाहिँ अर्को तरिका पनि छ हेर्नको लागि। मेन क्यारेक्टरकै लागि मैले जुन भने नि, अब यो सी टाइप कुनैमा युज गरेर नि हुन्छ, कुनै कुनैमा चाहिँ युज नगर्दा पनि हुन्छ भनेर हो। तर अब हामीले कस्तो केसमा चाहिँ युज गर्नै पर्छ भन्ने तरिका सिक्छौँ है त। हामीले यहाँनिर चाहिँ हामीले यो सी भनेर भेरिएबल छ नि हो। अब सी इक्वल्स टु गेट गेट क्यार भन्ने हुन्छ यो बिल्ट इन फंक्सन। अब यो सी इक्वल्स टु गेट क्यार भनिसकेपछि अब सी भेरिएबलमा चाहिँ यो क्यारेक्टर चाहिँ इनपुट लेखिदिन्छ। अब हामीले यो आस्की भ्यालु वाला प्रोग्राम थियो। अब यसलाई चाहिँ डाइरेक्ट यो क्यारेक्टर प्रिन्ट गर्न पर्यो भन्दाखेरि चाहिँ हामीले यो क्यारेक्टर लेख्यौँ। अब चाहिँ प्रिन्ट एफ मा CHARACTER क्यारेक्टर यसरी लेखेर अब हामीले यो क्यारेक्टर प्रिन्ट गर्न पर्यो भने चाहिँ यहाँ पुट क्यार भन्ने हुन्छ। पुट क्यारले चाहिँ प्रिन्ट गरिदिन्छ। पुट क्यारमा चाहिँ हामीले प्यारामिटर दिन्छ कुन चाहिँ भ्यालु देखाउने भनेर सी। गेट क्यारले चाहिँ इनपुट लिग्यो स्क्यानएफ जसरी, जस्ट फर क्यारेक्टर बनियो र क्यारेक्टरको लागि मात्र इनपुट लिग्यो गेट क्यारले एउटा मात्र। अनि पुट क्यारले चाहिँ प्रिन्ट एफ जसरी प्रिन्ट गरिदियो। अब कम्पाइल एन्ड रन गरौँ है त। जस्तो मैले यहाँ याच भने यसले यहाँ याच देखाइदियो। सो क्यारेक्टरलाई दुई तरिकाबाट हामीले इनपुट लिन सकिदो रहेछ। र सधैँ जसरी एउटा टास्क त मैले दिन्छु। सो एउटा छोटो सजिलो टास्क है त, आज धेरै टास्क नदिने। राइट अ प्रोग्राम टु फाइन्ड द एरिया अफ इक्विलेटरल ट्रायंगल। इक्विलेटरल ट्रायंगल भनेको तीनटै साइड इक्वल भएको ट्रायंगल। हामीले त्यो त्यसको एरिया निकाल्ने है त। आज हामीले मैले यहाँ फर्मुला पनि दिएको छु। इक्विलेटरल ट्रायंगल भनेको ठ्याक्क यस्तै खालको ट्रायंगल, ठ्याक्क यस्तै खालको ट्रायंगल जसको चाहिँ सबै साइड इक्वल हुन्छ र सबै साइड इक्वल भइसकेपछि चाहिँ हामीले एउटा साइड मात्र इनपुट लिए हुन्छ। अनि यसको एरियाको लागि चाहिँ अब हिन्ट भनेको चाहिँ डाइरेक्ट फर्मुला भनेको एरिया इक्वल्स टु SQRT 3/4 साइड इन्टु साइड। मतलब हामीले यसको एरियालाई चाहिँ यसरी लेखेको हुन्छ नि, एरिया इज इक्वल्स टु √3/4। अनि हामीले एरियालाई चाहिँ जस्तो हामीले एउटा साइड मान्यो भने चाहिँ अनि हामीले यहाँ साइडलाई यास भनेर मान्यो अनि यहाँ साइड स्क्वायर भनेर लेखेको हुन्छ नि। सो हामीले यहाँ साइड इन्टु साइड गरेर पनि लेख्न सक्छौँ। नत्र हामीले हामीले यहाँ साइड इन्टु साइड गऱ्यौँ। नत्र हामीले चाहिँ अझ यहाँ पावर फंक्सन पनि युज गर्ने भए चाहिँ यसरी पनि गर्न सक्छौँ। हामीले यहाँ पावर लेखेर साइडमा
साइड भने x भनेर भयो अनि त्यसपछि यसमा 2 यसरी पनि हामीले गर्न सक्छौं साइड स्क्वायर भनेर ओके सो आजको यो टास्क गर्नु होला गर्दाखेरि केही एरर आयो भने म फेरि देखाइहाल्छु सो थ्यांक यू फेरि पनि हेर्दै गर्नु होला सी प्रोग्रामिङको ट्युटोरियल नेपाल अनलाइन स्कुलबाट म असीम तारा पाठक तपाईहरुसँग बिदा लिन चाहन्छु धन्यवाद नमस्ते